सन्दीपलाई विश्वकप खेल्नलाई पठाऊ। मन परुन्जेल चमत्कार, मन पर्न छोडेपछि बलात्कार भन्न पाइयो र सर। नारीको विरुद्ध आवाज उठाउनु पर्यो, नारीले एउटा लाज मर्नु पनि हो सर। लास्ट हाम्रो एउटा भनेको रविजी माथि गएर अड्केको छ, रविजीले पक्कै पनि न्याय दिनुहुन्छ कि भन्ने 100% आशा गरे। हाम्रो नेपालको नाम राख्ने मान्छेलाई हामी न्याय दिन चाहन्छौँ। छोराको चाहिँ इज्जत हुँदैन, छोरीको मात्रै इज्जत हो। बलात्कारको केस भनेर लम्ब्याउँदा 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 डिप्रेसनमा जानी पुर्याइसके, अपराधी भन्न मिल्छ? सहमतिमा हुने दुनियाँ 10 ठाउँमा घुम्न जाने हाम्रो छोराले एउटा न्याय पाएन। हामी 3 करोड जनता नै, 3 करोड भन्दा पनि अलिअलि आउरे पाउरेर फैसला नगर्नेहरू त उनीहरूको पक्षमा हुँदै भएन। सन्दीपको पक्षमा नि अरू सब 3 करोड जनता चाहिँ लागि परेका छन् सर, खेलाडी मात्र होइन कि। किनभने हाम्रो छोराले एउटा न्याय पाएन, नेपालीलाई चिनाउने नेपालीको छोरालाई यस्तो गैर जिम्मेवारी गरिदिन्छन् भनेदेखि हाम्रो छोराहरूले न्याय चाहिँ कहिले पाउने? एउटा नेपाललाई चिनाउने प्रतिष्ठित व्यक्तिलाई पनि यस्तो सहमतिमा भएको चिजलाई बलात्कारको केस भनेर लम्ब्याउँदा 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 डिप्रेसनमा जानी पुर्याइसके भनेपछि यसको लागि त के बोल्नु के नबोल्ने सर। जस्तो तपाईँले यसो भनिरहँदाखेरि उनलाई अपराधी ठहर गरेको छ कि जिल्ला अदालत काठमाडौँले, 8 वर्षको सजाय पनि तोकेको छ, फेरि यो समर्थकहरूले गर्ने पक्ष उहाँहरूले लिने पक्ष त एउटा छँदैछ, अब अपराधीको पक्ष लिने भन्ने अर्कोतर्फ छ के सर? अपराधी भन्न मिल्छ? सहमतिमा हुने दुनियाँ 10 ठाउँमा घुम्न जाने, रेस्टुरेन्ट गएर कोठामा सुत्ने, अनि त्यसपछि 5-6 दिनपछि आएर मलाई बलात्कार लाग्यो भनेर अपराधी भन्न मिल्छ? सहमतिमा भएको चिजलाई बलात्कार भन्न मिल्दैन सर। त्यो त एउटा रमाइलो इन्जोय गरेका हुन्, बलात्कार गरेकै होइन। र बलात्कारको केस लाएर किन छोरा मान्छेको इज्जतै हुँदैन? गौशाला 26 कहाँ गयो त? उसलाई चाहिँ सार्वजनिक गर्न नहुने? केटा मान्छेको इज्जत चाहिँ इज्जत होइन, केटी मान्छेको मात्रै इज्जत हो? यो कुरा चाहिँ सम्बन्धित निकायले बुझ्न जरुरी छ। किनभने छोराको चाहिँ इज्जत हुँदैन, छोरीको मात्रै इज्जत हो। हामी छोरी मान्छे भएर छोरी मान्छेको विरुद्ध बोल्न पर्ने बाध्यता भयो यस्ता 2-4 कुराले गर्दा। त्यसैले गर्दा छोरालाई न्याय दिनको लागि अब हामी लड्छौँ सर। तर तपाईँ अपराधी होइन भन्नुहुन्छ, अदालतले दोषी ठहर गरिसकेको छ, 8 वर्षको सजाय तोकिसकेको सर। सजाय त्यसरी 8 वर्षको कैद दिनुसट फाँसीको देऊ बरु, हाम्रो छोरा हामी गुमाउँछौँ बरु। तर यसरी लिएर आएर अर्कालाई डिप्रेसनमा लाएर नेपाललाई चिनाउने एउटा व्यक्तिलाई ल्याएर एउटा विश्वकपमा नाम रोशन एउटा नेपाली भनेर चिनिन्थ्यो विश्वभरि, तर योबाट पनि वञ्चित हुन खोज्यो नेपाल भनेपछि यो हामीले कताबाट चाहिँ न्याय खोज्ने त? अब के हामी 3 करोड जनताले नै न्यायाधीश बन्ने हो कि? होइन भने पुनरावेदनमा गएर हामी न्याय दिलाएर छोड्छौँ सन्दीपलाई सर। भनेपछि जिल्ला अदालतले जुन फैसला गरेको छ त्यो चित्त बुझ्दो छैन, यसमा षड्यन्त्र छ भन्ने हो? षड्यन्त्र भन्दा पनि सर चित्त नै बुझेन। किनभने सहमति भएको चिजलाई बलात्कारको केस लगाएर एउटा व्यक्तिलाई थुन्नु भने त्यो चाहिँ म चाहिँ मान्ने छैन। र हिजो आन्दोलनमा जाँदा हामीलाई जुन हामीलाई कुटपिट भयो यसको लागि चाहिँ एकदम नै नराम्रो कुरा भयो, यो चाहिँ हामीबाट मान्ने हुँदैन सर। कुटपिटमा पर्नु भयो है सन्दीपको लागि? न्याय माग्न जाँदा कुटपिट पर्यो। अनि त्यसपछि जान छोड्नु भयो तपाईँहरू? किन जानु सर, म आज पनि गएको थिएँ तर आज कारणवश हाम्रो आन्दोलन भएन। जस्तो अब उच्च अदालतसम्म पुगेका छन् सन्दीप लामी छाने होइन, म माथि षड्यन्त्र भयो, म माथि अन्याय भयो भनेर एउटा अन्तिम निकाय चाहिँ उच्च अदालतसम्म चाहिँ सन्दीप लामी छाने पुगेका छन्। हजुर, 3-4 पेशी सरिसकेको छ, अस्तिका लागि 21 सम्भवतः तोकिएको थियो, अब खेल्न जान पाउँछन् होला भन्ने धेरैको आशा थियो होइन, फेरि लम्ब्याइदिएको छ जेठ 1 लागि। सर यो खेल्न जान नदिने नै षड्यन्त्र भएको छ नि सर, त्यसैले गर्दा यो पेशी लम्ब्याउनु पर्ने कि किन बसेको त? एउटा हाम्रो देशलाई चिनाउने एउटा प्रतिष्ठित व्यक्तिलाई नै न्याय दिन सक्दैन भने त्यहाँ न्याय गरेर किन बस्नु? एउटा न्याय देऊ, हाम्रो आवाजै त्यही हो कि दोषी ठहर गरेर जेल राखिदेऊ कि मारिदेऊ फाँसी देऊ, होइन भने न्याय देऊ। किनभने विश्वमा चिनाउने नेपालीलाई एउटा त्यति राम्रो प्रतिष्ठित व्यक्तिलाई लगेर खसाल्नु भने त्यो राम्रो कुरा होइन। भनेपछि सन्दीप लामिछानेको मुद्दा छिटो किनारा लाग्नुपर्छ, एकदम लाग्नुपर्छ। दोषी भए जेल चलान गर्नु गर्दै होइन भने किन झुन्ड्याएर राखिरहन्छौ? उसलाई डिप्रेसनमा किन लान्छौ? उसको मानसिक स्थिति कस्तो भयो? सहमतिमा रमाउने, खुसी हुने, नाच्ने, गाउने, एउटै कोठामा बस्ने, त्यसपछि अनि बलात्कारको केस लाउने, पैसा कमाउने, भाँडो बनाउने, कस्तो अचम्म, कस्तो घिनलाग्दो खेल! नेपालको कानुन संशोधन गर्नु पर्यो, किनभने हामीले 33% लिनलाई यति आन्दोलन गऱ्यौँ सर।
यति कुटाइ खायौँ, यति रगतको खोला बगायौँ, तर यही 33% नै हामीलाई बढी भयो दुई चारजना नारीले गर्दा। नारीको विरुद्ध आवाज उठाउनु पर्यो नारीले, यो एउटा लाज मर्नु पनि हो सर। नारीको लागि आवाज बनेर हिँड्ने बिनु कोइराला अहिले नारीको विरुद्ध बोल्दा मलाई पनि लाज लागिरहेछ सर, तर बोल्न बाध्य भयो किनभने हाम्रो छोराहरूले पनि न्याय पाउनु पर्यो, हाम्रो छोरा बचाउ अभियानमा लाग्नुपर्ने भयो। भनेपछि गौशाला 26 नाथि बलात्कार भएको होइन तपाईँको विचारमा चाहिँ? बलात्कार सहमतिमा भएको चिजलाई बलात्कार भन्न मिल्छ र सर? म चाहिँ मान्दिनँ। तपाईँ एउटा महिला भएको आधारमा पनि यी कुराहरू बुझ्नु भएको छ होइन? एकदमै सर, किनभने रमाउने खुसी हुने अनि जे कुरा पनि सहमतिमा गर्ने अनि त्यसपछि चित्त बुझेन भने बलात्कार, मन परुन्जेल चमत्कार, मन पर्न छोडेपछि बलात्कार भन्न पाइयो र सर? म चाहिँ मान्दिनँ। भनेपछि बलात्कार होइन, यो सहमतिमै भयो, सहमति भएको चाहिँ जो इन्जोय गरेका हुन्, कुनै बलात्कारै भन्दिनँ म चाहिँ। जस्तो अब सन्दीप लामिछाने आफैले पनि पछिल्लो समय अति नै भइसके पछाडि मुख खोल्न बाध्य भएका छन्, उसले निरन्तर रूपमा स्टाटस लेखिरहेका छन् होइन? उनले भनिरहेका छन् म माथि षड्यन्त्र भएको हो, मलाई फसाइएको हो र छिटो न्याय नपाए, यो मुद्दा छिटो किनारा लागेन भने म ती व्यक्तिहरूको नाम सार्वजनिक गरिदिन्छु भनिरहनु भएको। मैले त सन्दीपलाई भनिरहेको छु सार्वजनिक गरिदेऊ, किन डराउने, कसलाई डराउने? हामी 3 करोड जनता तिमीसँग छौ, किनभने तिमी एउटा हाम्रो गहना हो, तिमी एउटा हाम्रो छोरा हो, नेपालको छोरा हो तिमी, किनभने विश्वलाई चिनाउने तिमी एउटा, हामीले मात्र होइन सर अन्तर्राष्ट्रिय स्तरबाट पनि हाम्रो छिमेकी राष्ट्रको प्रधानमन्त्री मोदीजीले सुद्ध सन्दीप लामिछानेको नाम त्यति राम्रो लिएर नेपाललाई चिनाउने नेपालको एउटा व्यक्ति सन्दीप लामिछाने भने त्यति राम्रो कुरा गर्नुभएको थियो भनेपछि नेपालबाट इन्डियाबाट सुद्ध पनि त्यति राम्रो भइसकेको व्यक्तिलाई विश्वमा चिनाउने व्यक्तिलाई ल्याएर यसरी डिप्रेसनमा पार्नु भने राम्रो कुरा होइन, नेपालको लागि चाहिँ पटक्कै राम्रो कुरा होइन यो। यो कुरा चाहिँ सम्बन्धित निकायले चाहिँ विचार चाँडै पुर्याऊ र विश्वकप खेल्न हाम्रो सन्दीपलाई पठाऊ, मेरो त आग्रह यही छ सर। त्यही त अब विश्वकप खेल्न नजान पाओस् भनेर यो षड्यन्त्र गरिरहेको छ, यो षड्यन्त्रलाई यदि षड्यन्त्र भारेछ भने हामी चाहिँ यसको अब पर्दाफास गर्छौँ, हामी 3 करोड जनता आन्दोलनै गर्न पऱ्यो नि गर्छौँ सर। हिजो आन्दोलन गरेर खुट्टा खाइयो, आज हाम्रो स्थगित भयो, भोलिदेखि हामी फेरि सडकमा जानुभयो होइन सन्दीप लामिछानेको लागि तपाईँ भयो सर, किनभने एउटा हाम्रो छोरा बचाउ अभियानमा लागेको हामी छोरा, हाम्रो छोराले न्याय पाओस् भन्ने हाम्रो चाहना हो, हाम्रो नेपालको नाम राख्ने मान्छेलाई हामी न्याय दिन चाहन्छौँ। जस्तो अब रवि लामिछाने गृहमन्त्री छन् अहिले होइन, योभन्दा अगाडिका विभिन्न अपराधीहरूलाई, ज्यान लिएका अपराधीहरूलाई अदालतले दोषी ठहर गरेकाहरूलाई पनि आम माफीको नाममा सफाइ दिइयो होइन, जेल मिनाहा गरियो। सन्दीप लामिछानेलाई त चाह्यो भने सकिन्छ होला नि त, रविले पनि यो पहल गर्यो भने त। अब लास्ट हाम्रो कोसिस भने रविजीलाई एकचोटि ढकढकै हुने हो सर, त्यसपछि भएन भने हामी पूर्ण रूपमा सबै नेपाली जनता मिलेर आन्दोलन गर्नुपर्छ। किनभने आन्दोलन नगरी केही कुरा नै नपाउने भयो सर, यहाँ त कि रक्तपातै हुनु पर्यो, केही पाउनलाई हामीले आन्दोलनै गर्न पर्ने, टायरै बाल्नु पर्ने, एकदम भौतिक संरचनाहरू ध्वस्तै गर्नुपर्ने हो र सर? अचम्म किन यो नसुनेको? म चाहिँ यो जस्तो दोषीलाई नि एउटा कानुन बनाएर रिहा गरिन्छ, हाम्रो नेपाललाई चिनाउने व्यक्तिलाई चाहिँ रिहा गर्न नमिल्ने कस्तो अदालत? म त अदालत देखेर छक्क परेछु सर। अब रविसँग आशा छ त्यसो भए? एकदम आशा छ। अब रविजी लास्ट हाम्रो एउटा भनेको रविजी माथि गएर अड्केको छ, रविजीले पक्कै पनि न्याय दिनुहुन्छ कि भन्ने 100% आशा गरेको छ। अब धेरैले सन्दीपकै आसेपासै जुन खेलाडी साथीहरू छन् उहाँहरूले फसाएका हुन् भन्छन् कि? सर, फसाउने भने आफन्तले नै हो, अरू कसैले पनि फसाउँदैन, किनभने आफूभन्दा माथि जाला, आफूभन्दा बढी नाम कमाउला, मभन्दा ठुलो मान्छे होला भन्ने रिस दहा गर्नेले नै फसाउने हो सर, त्यही कारणले नै फसेको हो। अब उनले न्याय पाउलान् र विश्वकपमा खेल्न जान पाउलान्, फेरि नेपालको नाममा कीर्तिमानी रचलान् भन्ने आशा चाहिँ कतिको छ? एकदम नै 100% सन्दीपमाथि त्यति विश्वास छ, त्यही भएर म के भन्छु भने बारम्बार सन्दीपलाई डिप्रेसनमा जाने वातावरण नबनाऊ, जति सक्दो चाँडो न्याय देऊ र उसलाई विश्वकपमा खेल्न पठाऊ, हाम्रो नेपाललाई नेपाली भनेर चिनाउन सन्दीपले नाम राख्नेछ, रोशन गर्नेछ, त्यसैले गर्दा सन्दीपलाई विश्वकप खेल्नलाई पठाऊ, मेरो चाहिँ आग्रह नै यही। तपाईँले भन्नुभयो म महिला मान्छे भएर पनि आज महिलाको विरुद्धमा बोल्न बाध्य भइरहेको छु भन्नुभयो। हजुर, भनेपछि पुरुषहरू सुरक्षित छैनन् समाजमा अहिले? पछिल्लो समय महिला हामी छोरी बचाउ अभियानमा लागेका थियौँ सर, हाम्रो छोरीलाई जब 7 वर्ष 5-6 वर्ष छोरी बेलुका भयो नहिँड है, जे पनि हुनसक्छ, किनभने यस्तो छ जे पनि हुनसक्छ तिमीलाई भन्थ्यौँ सर, अहिले छोरालाई त्यो भन्ने स्थिति आयो, छोरा छोरी तिमी त जहाँ गरी जाऊ
तिमीले त एउटा केस हालिदेऊ र तुरुक्क यहाँ रोयौ भने तिमीले त न्याय पाउँछौ, तर छोराहरूले न्याय पाउँदैनौ। हेर सन्दीपलाई हेर, त्यसैले गर्दा तिमी 5 बजेपछि घर आऊ है छोरा भन्नुपर्ने स्थिति हामीले आयो सर। अब छोरा बचाउ अभियानमा लाग्दैछौँ हामी त। जस्तो अन्तिममा आयौँ, छोटो कुराकानी गर्छौँ हामी। अब मानसिक रूपमा विक्षिप्त छन् सन्दीप लामिछाने, यति बेला विश्वकप खेल्न पाए हुन्थ्यो, म जान पाए हुन्थ्यो भन्ने किसिमको हुटोटी उहाँमा छँदैछ होइन। तर हत्केडी लागेको छ, कानुनले उहाँलाई रोक आउट गरेको छ, जान दिइरहेको अवस्था छैन। मानसिक रूपमा विक्षिप्त भनेको उहाँलाई के भन्नुहुन्छ तपाईँको आग्रह? म चाहिँ के भन्छु, सन्दीप भाइ, अहिलेसम्म तपाईँ विक्षिप्त नहुनुहोस्, किनभने हामी छौँ, जनताले तपाईँलाई साथ दिन्छन्, न्यायालयले अहिले साथ दिएन भने पनि हामी दबाब दिएर भने साथ दिन लाउँछौँ, र नेपालको नाम तपाईँले योभन्दा बढी कीर्तिमान राखेर विश्वलाई चिनाउन सफल हुनुहोस्, यही तपाईँलाई शुभकामना। हस्, धन्यवाद यो समय र संवादको लागि। हस् सर।